बर्खामा भन्न हुन्न कहिले पानी पर्छ दाइ भन्नलाई छोडिदेऊ टिका भोलि बानी पर्छ एउटीले नि बुझिन छिन् बिचाराको मर्म पाँच ओटी त सिन्दुर हाली भित्रकै हुन् घरमा कति साह्रै मोहनी हुन् तिम्रा नजरहरू माथि बस्न अप्ठ्यारो भो भैमै बस्छु बरु हे पराल खानी भैँसीले हो हरियो घाँस गाईले ख्याल ठट्टामै आधा पैसा खेर फाल्यो दाइले तेल खानेलाई तेलै मिठो नखानेलाई पिना के रमाइलो छ र जीवन हाँसो ठट्टा बिना हिजो अस्तिका थियो कुन्नी आज यहाँ आयो जसलाई पनि राम्री भन्ने कस्तो आदत तारा देखे तारा भन्छु जुना देखे जुना राम्री भन्ने बानीले त पारेको छ व्यवहारिक बना दाजै घरबार पनि जोड एक दिन तिमीलाई सकस हुन्छ यस्तो बानी छोड एक दुईवटा कुराहरू बुझेको छु मैले पहिला पहिला डार्लिङ भन्थे बहिनी भन्छु अहिले हे मेरो पछि लागेका थियो नाइ भनेर जिते तिमीले डार्लिङ भन्थ्यौ मैले नाइ भनेर जिते अहिलेसम्म कमलो मन रुखो बनौली नि दाइसम्म त ठिकै हुन्छ अङ्कल भन हे तिमीलाई जस्तो ख्याल ठट्टामा जिस्किरहन आउन्न चाहिने साइनो लाउँछु मैले नचाहिँदो लाउन्न सत्य बोले सत्य होला झुटो बोले माफै हिसाब किताब गर्दै गर हिसाब गर्ने आफै सधैँभरि होला हृदय यस्तै सुख चाहिन् अस्ति भगाइल्या कि केटी घरै छिन्की गइन् कोहीले शिरको टोपी फाल्छन् कोही पाखुरी तान्छन् दाइ भनेर आउँछन् सबै टिका लाउँछन् जान्छन् राजु दाइले कपडा भन्दा केटी धेरै फेरे ए यिनका घरमा दिनकै तिहार आउन होला के रे आफ्नो कर्म आफ्नो भाग्य भोगम भोगम लाग्छ जुन केटीलाई भेटे पनि ढोगम ढोगम लाग्छ कोही केटीलाई शिरमा ढोक्छौ कोहीलाई पाउमा ढोक्छौ यही चाल भए कुन दिन तिमीले दुर्घटना भोग्छौ भन्दिन मैले सही गरी गुण छोडेर गइजाऊ अब जब तिम्रो हातमा जता जता लैजाऊ मैले जोबन साँचेकी छु कसैको हात नलाई ढलमल्लेको तिम्रो जोबान भोचाइदैन मलाई जति सुकै गफलाई नि माछीलाई हो पानी तिमीलाई मेरो आवश्यकता बुझे हुन्छ नानी दाइ भनेर सम्झाकै हो तिमीले मान्या भए परारै कि भाउजू ठिक थिन् राख्न जान्या भए वनमा हेर हरिण सानो खरबारीमा गाई छ मनैभरि राजु राजु मुखमा भने दाइ छ हे तिम्रो घर नि कस्तो बाबै कस्ता घर बेटी हरेक दिन आँगनीमा नयाँ नयाँ केटी वनमा हिँड्ने
पनि भगेनीलाई कसले सक्छ थुन्न दाइ सम्झेर आउँछन् टिका शङ्का गर्न हे भर्खर कानी रहेछन् कोही कोही बुढी पनि भइछन् तिम्रा बहिनी संसारभरि फिजिएका रहेछन् जिन्दगी नै सकिगयो नि तिमीले तानेपछि भए भर्का दिदी बहिनी मनले मानेपछि मुटुमाथि ढुङ्गा राखी किन बोल्या होला यति बोल्दा मुटु कति भतभत बोल्या पापी मनलाई पापकै संसार धर्म तिलाई धर्म तिमीले मात्रै बुझ्देऊ ठिका मै दुखीको एउटीले नि बुझिन छिन् बिचाराको मर्म पाँचवटी त सिन्दुर हाली भित्रकै हुन् घरमा यस्तै वचन लगाउँछौ र हुन्छु मरु मरु सिन्दुर भन्दै अबिर लाउँछन् मैले कसो गरु हे बुढेसकालले छुँदासम्म घर भएको छैन तर पनि अझै तिमीलाई डर भएको छैन मैले भुल्ने छैन टिका तिमीले भुले पनि बाँसलाई चिन्ता हुन्न टिका बाँसै फुले पनि हे तिमी त्यसै हल्ली हिँड्ने खेतबारी छन् बाजै भन्या मान बिहे गर थप्प बस दाजै बर्खामा भन्न हुन्न कहिले पानी पर्छ दाइ भन्नलाई छोडिदेऊ टिका भोलि बानी पर्छ हे ठिक गरेछु दाइ भनेर पहिल्यै बानी लाए पर्सि मेरो बेहुँदैछ भत्यार खान आए झुटो भए झुटो कसम सत्य भए सती त्यही केटालाई सरोस् मेरो दशा गरा जति हे दिलमा बौइ बस्ने छ कसको नाम लेखु भित्र पस्न माइत आउँदा तिम्रो जोडी देखु हे मान्छे हेर्दा सोझो छ साधु छ यो मान्छेको बोलीमा जादु छ सनानीले आँखामा हेरी रुँदै हिँड्नी पारिदिउँला म फेरि हे महल झुप्रो जुन ठाउँमा बसानी खुसी म त रहे नि हँसानी यो जुनीले स्वर्ग नै पाउला ढुकाउनु रुनी दिन नौला ए अन्जानैमा रहे त माफ हुन्छ थाहै छ तिमीलाई के गरे पाप हुन्छ सानो इज्जतै किन्ने दिन पापको भारी बोकेर हिँड्ने दिन ए माया बाहेक केही भन्न आउँदैन यति प्यारो कोही मान्छे लाउँदैन घुमाइ घुमाइ कलेजी पोल्दिनी ओठ भन्दा नि आँखैले बोल्दिनी हे सोचिरहन्छु कुन दिन घर बस्छ भन्छन् गाउँमा फल्नु सलस बस्छ चलोस् हल्ला संसारै भरि सुखै छैन माया मनमरी हे माया भन्दै तिमी झुलिछु बुवा आमा भाइ बहिनी भुलिछु कोही मायामा जिन्दगी फेरिन्छ कोही मायालाई शङ्काले हेरिन्छ हे म हजुरको जीवनको साथी शङ्का छ र हजुरलाई म
शङ्का त छ गर्दिन रिस पनि राम्रो फुलमा अमृत नि विष पनि हे माया बिना घर नहोस् गाउँ नहोस् सकेसम्म शङ्काको ठाउँ नहोस् दुख्छ मुटु झस्किँदै झस्किँदै बरु आफै नहिने मस्किँदै हे छुर कहिले म त्यस्तो बनेको के रहेछ त्यो मस्किने भनेको हाँसको चाला हात्तीको लस्काइ हिँड्नी गर्नु कसैलाई नझस्काइ हे यही हो बानी नबस्दा नहिँड्दा को झस्केको छ र ओइ महिन्दा सर्पले झैँ मुटुमै डस्याओ मै पनि त झस्केरै फस्याओ हे राजी खुसी छ माया बसेको चित्त दुख्छ नभन फसेको आज मेरो ज्यालो शिर छ जहाँ टिकातिर जो हाजिर छ हे दुखेको मन बुझाइदेऊ धन्न भयो अब पर्दैन केही भन्न एक दिन लान्छु नौमती बाजाले भोलि हिँड्नी नपारे लाजले